ल आउनुहोस् हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन हाम्रो यस प्रकार छ, फलोइङ इज द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फर नम्बर्स अफ 8 obtained in losing a 4 coins with experiment repeated 25 times. Calculate standard deviation and variation. यसको लागि हामीलाई सुरुमा चाहिन्छ टपिक CALCULATION। क्यालकुलेसन अब निकाल्न भनेको छ स्ट्यान्डर्ड डेभिएसन। सल्युसन पनि लेखौँ, सल्युसन त लेख्नै पर्यो। देन अब गरौँ। हामीलाई एक्स दिएको छ क्वेसनमा, एफ दिएको छ। स्ट्यान्डर्ड डिभिएसनको लागि हामीलाई एफएक्स चाहिन्छ, एक्स स्क्वायर पनि चाहिन्छ अनि एफएक्स स्क्वायर पनि चाहिन्छ। एक्स हामीलाई 0 1 2 3 4 अनि हामीलाई अर्को फ्रिक्वेन्सी 1 7 10 6 1। एफएक्स भनेको एफ इन्टु एक्स, 0 भन्छ 0, 7 भन्छ 7, 10 2 जा 20, 6 3 जा 18, 4 भन्छ 4। एक्स स्क्वायर 0 को स्क्वायर 0, 1 स्क्वायर 1, 2 स्क्वायर 4, 3 स्क्वायर 9, 4 स्क्वायर 16। अनि एफएक्स स्क्वायरमा एफ इन्टु एक्स स्क्वायर 1 0 0, 7 1 जा 7, 10 4 जा 40 अनि 54, 9 6 जा 54, 16 1 जा 16। समेसन एफएक्स स्क्वायर इक्वल्स 117 आउँछ। अनि हामीलाई यहाँ एन इक्वल्स 25 आउँछ हाम्रो। समेसन एफएक्स इक्वल हाम्रो 49 आउँछ। हामीलाई हेयर हामीसँग के छ, एन इक्वल्स 25 समेसन एफएक्स इक्वल 49 समेसन एफएक्स स्क्वायर इक्वल्स 117। थोरै हल्ले छ होला है त। ल अब चाहिँ हाल्दैन। अब वी नो द्याट हामीहरूले के निकाल्न भनेछ, स्ट्यान्डर्ड डेभिएसन सिग्मा। यो सिम्बल नबिर्सिनु होला हाम्रो। अब हामीले फर्मुला चाहियो। फर्मुला त हेर्नु, यो च्याप्टरको लागि एकदम फर्मुला इम्पोर्टेन्ट छ। माइनस समेसन एफएक्स अपन एनको होल स्क्वायर। अब भ्यालु राखिदिनुहोस् फटाफट। फर्मुला जान्यो भने त चुटकीमै हामीलाई आइहाल्छ क्या एन्सर। के छ र, भ्यालु पुट गर्ने त हो। म डिरेक्टली लेख्दिएँ, सल्भ गर्नु होला हजुरले। हजुरको लागि छोडिदिएको। हामीलाई भ्यारिएन्स पनि निकाल्न भनेछ है। भ्यारिएन्स भनेको यसको स्क्वायर 0.92 को स्क्वायर हाम्रो हुन्छ 0.8464। एन्सर सजिलै छ है। ल हेर्नुहोस्, नबुझेको भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ओके, अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन अलि फरक खालको छ। यो क्वेसन छ, मन्थली स्यालेरी रुपिजमा केही इम्प्लोयरहरूको स्यालेरी यो यस्तो बक्समा दिएको छ। क्वेसन हो यो। क्वेसन राम्रोसँग हेर्नु, बुझेन होला फेरि। क्वेसन नोट गर्नु। अनि यहाँ हामीलाई मेन सोधेको छ एक्सिडिङ नट एक्सिडिङ भनेर। यो खास हामीलाई अलिकति कन्फ्युज गराउनको लागि ल्याङ्ग्वेज दिएको हो। ल्याङ्ग्वेजमा त्यति बढी फोकस चाहिँ गर्नु पर्दैन यो क्वेसनहरूको लागि। हामीलाई फाइनलमा भनेछ फाइन्ड द एभरेज बोनस एन्ड स्ट्यान्डर्ड डेभिएसन। त्यसको लागि हामीले टपिक त हामीलाई चाहियो। एन्सर सल्युसनमा क्यालकुलेसन अफ के भनेछ, एभरेज एन्ड स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको लागि के चाहिन्छ, हामीले स्यालेरिजहरू दिएको छ नि त, स्यालेरिजहरू दिएको छ। अनि अर्को छ बोनस एक्स। यो क्वेसनको लागि हामीले यो फर्मेटमा गर्नुपर्छ। हेर्नु, फर्मेट त हामीले जति क्वेसन सल्भ गर्यो त्यति गर्दै जाँदाखेरि गर्न सकिन्छ, त्यो घोकिरहनु पर्दैन। हेर्नुहोस्, हामीलाई के भनेछ, 61 बट नट एक्सिडिङ 75 भनेछ नि। यो भनेको चाहिँ यस्तो हो कि हामीले यो के को लागि दिएको भन्दाखेरि, यहाँ हेर्नु, यो बोनसहरू यसरी दिएको छ हामीलाई। हामीले बोनसहरू नोट गरिहालौँ। 10 15
20, 25, 30, 35 यो हामीलाई बोनसहरू दिएको छ। अर्को स्यालेरिजहरू हामीलाई के भनेछ भने एक्सिडिङ 60 बट नट एक्सिडिङ 60 बट नट एक्सिडिङ 75। यो चाहिँ कसरी लेख्ने भन्दाखेरि यो हामीलाई दिएको त यो स्यालेरीहरू हो होइन, यो त माथिको बोनस भयो, बोनस हामीले यहाँ लेख्यौँ। यो स्यालेरिजहरू यो भनेको यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको 61 to 75 इन्टरभलको भ्यालु, योदेखि यति इन्टरभलमा 10 यति बोनस दिएको छ है भनेको। हामीले यो ल्याङ्ग्वेजबाट यो सब ल्याङ्ग्वेजबाट बुझ्ने भनेको हामीले यो टेबलमा फिल गर्नको लागि यो बुझ्न जरुरी छ। अर्को भनेछ फेरि एक्सिडिङ 75 बट नट एक्सिडिङ 90 भनेको यसमा हुन्छ 60, 76 to 90 भयो। अनि फेरि एन्ड सो ओन भनेको अब हामीले यस्तै गरी पुट गर्दै जाने। यो यिनीहरूको डिफ्रेन्स चाहिँ कति छ होला 61 to 75 मा त्यही डिफ्रेन्स, अनि यसको डिफ्रेन्स जति हुन्छ यसको डिफ्रेन्स पनि यसमा सेम हुन्छ होइन 105। त्यही त हो, सरी यहाँ 91 हुन्छ है, यो 90 हुँदैन 91। सबको डिफ्रेन्स हामीलाई दुईटाको डिफ्रेन्स दिएको छ, दुईटाको डिफ्रेन्सबाट थाहा हुन्छ कि यो सो अन भनेछ नि त, त्यही भएर हामीले यहाँ कतिसम्म दिएको छ भन्दाखेरि लास्टमा 136 to 150 बट एक्सिडिङ 135 बट नट एक्सिडिङ 150 भनेछ। हामीले कतिसम्म लेख्ने भन्दाखेरि यो क्वेसनमा दिएको छ 60 to 75 बाट स्टार्ट भयो 135 to 150 मा गएर एन्ड भयो। हामीले यो बिचको इन्टरभल हामीले आफै फिल गर्नु पर्यो, यिनीहरूको डिफ्रेन्स जति छ हामीले त्यही अनुसारले लेख्न पर्यो। भयो नि, बुझ्नु भयो यो। जस्तो 14 को डिफ्रेन्स छ होइन र 61 यो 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 त्यही त छ 14 को डिफ्रेन्स छ। यो डिफ्रेन्समा यो फिल गर्नु, बोनस हामीले लेखिसक्यौँ। अब टेलबारमा जस्तो 61 to 75 को इन्टरभलमा पर्ने कतिवटा भ्यालु छ अगाडिको टेबलमा हेरौँ। जस्तो 61 to 75 मा पर्ने भनेको एउटा 62 पर्छ, अनि अरू हाम्रो पर्छ 63 पर्छ, अनि हाम्रो अर्को पर्छ दुईटा आयो 69 पनि पर्यो। त्यति नै छ, तीनटा छ नि त। कतिवटा पर्यो 1 2 3टा पर्यो। यो टेलिबारमा फेरि लाइनिङ सिस्टम हुन्छ। अनि 76 to 90 मा हाम्रो छ 4वटा छ, क्यालकुलेट गर्नु होला। अनि 91 to 105 मा 5वटा छ, 5वटा हुँदा यस्तो दरको दिने, 4वटा ठाडो दरको दिने। 106 to 120 मा फेरि हाम्रो 5वटा रहेछ, 5वटा। 121 to 135 मा 2 3 4 5वटा 6 7वटा छ। अनि 1 2 3 4 5 यसमा चाहिँ 136 to 150 मा 6वटा रहेछ। कसरी 1 2 3 4 5 6 6वटा। यो चाहिँ है मैले सिकाएँ नि हजुरहरूलाई। जस्तो 61 to 75 मा कतिवटा पर्यो भन्दा 62 पनि पर्यो। यो भनेको 61 भन्दा माथि 61 पनि पर्छ, 75 पनि पर्छ। 61 से 61 भन्दा माथि, 75 से 71 मुनि, मतलब 61 to 75 को बिचको नम्बरहरू यो बक्समा हामीलाई 3वटा दिएको रहेछ। त्यही भएर हामीले टेलिबारमा देखायौँ 3वटा थर्का तान्यौँ। अब फ्रिक्वेन्सीमा यो 3वटा, यो 4वटा, यो 5वटा, यो पनि 5वटा, यो 7वटा र यो 6वटा। यो हाम्रो टोटल कति हो 30। यो एड गर्ने टोटल भनेको मतलब यो सरी यान इक्वल्स 30 लेख्नु होला। 30 इक्वल्स यान नै यान इक्वल्स 30। अनि 30 या फ्याक्स भनेको यो र यो बोनस एक्स अनि बोनस एक्स अनि या सेम त्यस्तै गरी हामी गर्दैछौँ। 100 125 210 यो पनि 210 यो सब एड गर्दा 3 735 3 चाहिँ या फ्याक्स स्क्वायर याप छँदैछ। यसको स्क्वायर 100 इन्टु 3 गर्दाखेरि 300। अब याक्स स्क्वायर भने चाहिँ 15 को स्क्वायर इन्टु याफ गर्न पर्यो 4 गर्न पर्यो। यो गर्दाखेरि 900। बुझ्नुभयो। जस्तो अब याक्स स्क्वायर याफ भनेको हाम्रो 5 भयो। 5 इन्टु 20 को स्क्वायर गर्दाखेरि कति आउँछ 2000 आउँछ। बुझ्नुभयो नि। 3 1 2 5 त्यही हो। यो क्यालकुलेट गर्न हामीलाई टाइम।
अर्को हाम्रो आउँछ 7350 यो सब छ यसको सबैको सम आउँछ 19975 हेयर भनेर के छ हेर्नुहोस् n इक्वल्स 30 summation f(x) equals 725 summation f(x) square equals 119,975 अब हेर्नु हामीलाई निकाल्नु भने चाहिँ एभरेज निकाल्नु भने ल साथीहरु हेर्नुस् है अघि हामी यहाँसम्म गर्दै थियौं क्वेशनमा हामीलाई भनेछ एभरेज बोनस निकाल भनेछ एभरेज बोनस भनेको मिन भयो मिनको फर्मुला समेसन fx / n भयो यो भ्यालु पुट गर्नु समेसन fx 735 यान हाम्रो 30 आछ यो सल्भ गर्दा 24.5 अनि अर्को निकाल्न भनेछ हामीलाई स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो भयो अनि फर्मुलामा भ्यालु पुट गर्नुस् हाम्रो आन्सर आउँछ 8.098 स्ट्यान्डर्ड डेभिएसन सिग्मा इक्वल्स 8.10 यस्तै टाइपको क्वेशन्सहरु म्याक्सिमम एक्जाममा आएको हुन्छ यस्तै क्वेशनहरु सल्भ गर्नु नजानेको क्वेशनहरु पनि कमेन्ट बक्समा लेखिदिनुस् म सल्भ गरेर पठाइदिन्छु धन्यवाद।